Hello and namaste to everyone. Welcome to the new block of roadway from Kadma Moor to Naxalbari. I'm exactly at Kadma Moor right now. Towards my back would be Bagdogra. If you use this particular road towards my right, will go to Dudia, and if you go straight towards that particular bridge, then you will be going to Naxalbari. So for now, let's move to Naxalbari. Yo bato, it's very important for those people who are coming from Mirik, hey? मिरिकको साइडबाट सुखियाहरू है यो मिरिकको रुटले जो पनि आउँदैछ उनीहरूको लागि चाहिँ दिस रोड इज अ भेरी सर्टेस्ट रोड टु गो टु इदर इफ समन इज ट्राभलिङ टु द एयरपोर्ट अर समन इज ट्राभलिङ टु काकरीभित्ता नेपाल है यो बाटो एकदमै सजिलो हुन्छ छेउ पनि पर्छ दुधेबाट जहाँ आउनु छ भने चाहिँ त्यो तपाईँको दुधेको मेन ब्रिज क्रस गरेर पानीघट्टा बजार क्रस गर्दै गर्दै यहाँ आउनुपर्छ र बागडोगडाबाट आउनु छ भने चाहिँ तपाईँको जहाँनिर मेन अप्पर बागडोगडाको मोड छ त्यहाँबाट तपाईँको एउटा बाटो छ एउटा यता बेङडुबी पस्ने बाटो छ त्यो बाटो पस्यो भने तपाईँ यो मोड एक्ज्याक्टली आइपुग्नुहुन्छ है अब कुरा गर्दै गयो भने यो चाहिँ तपाईँको अब म यो पर्टिकुलर जग्गालाई चाहिँ हामी चाहिँ हाम्रो उयसमा यो ल्यान्ड रिफर्मको टर्ममा चाहिँ हामी उदयरी भन्छौँ तर दिस इज अ पार्ट अफ बेलगाछी देयरफोर यो तपाईँको चेङ्गा रिभर हो है यो तपाईँको बेलगाछी बजार यही हो दिस अल कम्स अन्डर नक्सलबाडी है यो तपाईँको मोस्ट अफली यसलाई जबडा मोडहरू भन्छ होला हौ जबडा मोड होइन होइन यो बेलगाछी मोड हो यहाँबाट तपाईँको उता छोटा चेङ्गा भन्ने जग्गाहरू जान्छ छोटा चेङ्गा मारापुरहरू यहीँबाट पस्छ है सो यहाँबाट तपाईँको जो पनि माथि मिरिकहरूबाट ट्रभल गर्दैछ उनीहरू यदि कोही मान्छेहरू काकरीभित्ता नेपालहरू जानु छ भने चाहिँ तपाईँहरू दुधेबाटै सट्टै राइट लिएर पस्दाखेरि चाहिँ अब यु विल सेभ अब हेभी टाइम क्या त डरलाग्दो एक घन्टाहरू जस्तो नै सेभ गर्नुहुन्छ तपाईँ इफ युआर मुभिङ टुवर्ड्स काकरीभित्ता एन्ड अल किनकि तपाईँ दुधेबाटै राइट लिन्छ दुधेबाट एकैचोटि तपाईँ नक्सलबाडी अब पुगिहाल्छ है नक्सलबाडी बजारको त्यहाँ पुगिहाल्छ नक्सलबाडी अब नक्सलबाडी टु काकरीभित्ता त इट्स हार्डली अब कति होला अब मोस्ट अलिक 4 किलोमिटर्स जस्तो नै होला त्योभन्दा बेसी छैन हो यो तल्लोपट्टिको जुन चाहिँ टी गार्डनहरू देख्नुहुँदैछ यो तपाईँको सिर्सिया होला सिर्सिया टी गार्डन भन्छ यसलाई है अब मलाई भेगली अब याद हुँदैछ वाट एभर आई रिकल म त्यही भन्दैछु तपाईँहरूलाई अनि यो अब प्रायः प्रायः यो बेल्ट तपाईँको टी गार्डनै छ यसमा यता पछाडिपट्टि हाम्रो यतापट्टि मारापुरहरू छ है अब यहाँ अगाडि तपाईँको यो म अब यो के भन्नु यसलाई मिरजङ्गला जबडा मोडहरूतिर आइपुग्नु आँटेँ है यहाँनिर फेरि यो जबडा मोडको यो जग्गा चाहिँ फेरि इट्स भेरी इन्ट्रेस्टिङ क्या त लेट मी टेल यु कसरी इन्ट्रेस्टिङ हुन्छ भनेर चाहिँ यो इन्ट्रेस्टिङ जग्गा छ सबैजनालाई थाहा हुँदैन कि अब यो है अब जसलाई चाहिँ अब वर इन्टु जसले अब यो अफिसियल कामहरू गरिरहन्छ है ब्लक रिलेटेड है उनीहरूलाई चाहिँ थाहा हुन्छ तर कमन ले म्यानहरूलाई चाहिँ प्रायः यो कुरा थाहा हुन्छ जस्तो लागेन मलाई अब म एन्टर गर्दैछु तपाईँको निरपानिया भन्ने क्या त निरपानिया हो कि निपानिया हो अब के हो जे पनि हो ट्राई एन्ड अन्डरस्ट्यान्ड जो पनि यहाँबाट छ उनीहरूले बुझिहाल्छ हामी त निरपानिया भनेर नि चिन्थ्यो आम्मामा के भएको जबडा मोड यसलाई नै भन्छ दिस इज कल्ड जबडा मोड एन्ड
सो अब यहाँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने रोडको यता उतापट्टि चाहिँ तपाईँको मेरो रोडको राइट ह्यान्ड साइडमा चाहिँ तपाईँको मिरिक ब्लक परिहाल्यो. अब मिरिक ब्लक त भन्नु भएन, अहिले त सब डिभिजन भयो. रोडको मेरो लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँको नक्सलबाडी ब्लक पर्छ क्या त अन्डर दार्जिलिङ. अब दुइटै दार्जिलिङ चाहिँ दार्जिलिङै हो, तर इट्स जस्ट भेरी सिम्पल कि अब मेरो रोडको राइट ह्यान्ड साइडमा चाहिँ निपानिया, लेफ्ट ह्यान्ड साइडमा चाहिँ मिर जङ्गला पर्छ क्या त, मिर जङ्गला भन्ने जग्गा एन्ड मौजा. यो अब इट्स क्वाइट इन्ट्रेस्टिङ प्लेस छ यो जग्गाहरू. म त यहाँनिर तपाईँको धेरै वर्ष काम गरेको नक्सल ब्लकमा, धेरै वर्ष इन द सेन्स 2012-16 चार वर्ष जस्तो काम गरेको. अब हामी यो मोटामोटी तपाईँको यो मिरजङ्गला ए निपानीहरू सकिनु आँट्यो, छोडिनु आँट्यो है. अब अगाडि कुन चाहिँ जग्गा आउँछ अप टु रिकल क्या त, मलाई त सबै जग्गाहरूको नामहरू बिर्सेर सोच्दै जानुपर्छ. मोस्ट प्रोबेब्ली यो जग्गालाई चाहिँ तपाईँको लेटमी सी यो जग्गालाई चाहिँ तपाईँको आशापुर भन्छ होला, आशापुरै हो यो. अनि नक्सलमा मेरो एउटा सानो काम छ. नक्सलमा त अब एभ्री स्याटरडे खालि काम हुन्छ, अब तपाईँहरूले पनि गेस गर्दैछ होला किन भनेर. नक्सलमा ठुलो हाट लाग्छ है, त्यो हाटको चाहिँ अब अलिअलि बजार घजार हुन्छ. बजार घजार त के भन्नु, अब त्यहाँ मासुहरू पाउँछ, मासु लिनु नै आएको म. र एकजना मलाई हुनु त अब म पहिला कुन चाहिँ मेरो भिडियोमा मलाई एकजनाले रिक्वेस्ट पनि गरेको थियो कि यो बाटो कभर गरिदिनु नि भनेर है. सो आइएम स्योर उसले यो बाटो अब हेर्छ होला, हेऱ्यो भने अब हेर्नुभयो भने चाहिँ अब तपाईँले यसो कमेन्ट गरिदिनु होला. म अलिक कन्फ्युज भएँ क्या त कि आशापुरमा म कन्फ्युज भएँ वेदर द प्लेस विच आई टोल्ड यु बिफोर इज आशापुर अर दिस वन इज आशापुर. म अलिकति कन्फ्युज भएँ. जो पनि होस् अब जसले पनि रेकग्नाइज गर्दैछ, ओ दिस वन इज आशा, ओ यो चाहिँ आशापुर टी गार्डन रहेछ क्या त, भनेपछि यही नै हो आशापुर. द्याट मिन्स मैले त्यो माथि तपाईँहरूलाई जुन चाहिँ भने द्याट इज नट आशापुर. प्लिज ट्राई टु अभोइड द्याट एन्ड ट्रिट द्याट पर्टिकुलर सेक्सन एज निपानियरकै एउटा पार्ट हो, किनकि दिस वन इज आशापुर, यो जग्गा चाहिँ आशापुर हो. अनि अब यहाँबाट म तपाईँको मोटामोटी हाम्रो अफिसियल ल्याङ्ग्वेजमा चाहिँ तपाईँको पाटाराम भन्ने जग्गा हो, पाटाराम म पस्दैछु है. पाटाराम पसि पनि सकेँ म. अब तपाईँहरूलाई म अगाडिबाट एउटा जग्गा छ, मोड छ राइट ह्यान्ड साइडमा, त्यो जग्गाबाट कहाँ जान्छ त्यो भन्छु. यो जग्गालाई तपाईँको हनिया मोड भन्छ, हनिया मोड. यहाँबाट तपाईँको राइट लिएर माथितिर जानुभयो भने चाहिँ तपाईँको रकमजोत भन्ने जग्गा पुग्छ. रकमजोत माथि सिउबरहरू अलिकति अझै अलिकति तपाईँले स्ट्रेच गरेर जानुभयो भने मेची नदी, नेपालको बोर्डर पिलरहरू पनि तपाईँले देख्नुहुन्छ यो कुना कुनाबाट गयो भने. अब यो जग्गा जस्तो सक्यो भने अब म यहाँनिर आइ एम एन्टरिङ लाल पुल लाउँ. यो जग्गालाई चाहिँ लाल पुल भन्छ क्या त. लाल पुल चाहिँ यहाँहरूको उनीहरूको लोकल टर्म हो, लाल पुल भनेर चिन्छ. तर हामी अफिसियल्ली चाहिँ यो जग्गालाई फाक्ना भनेर चिन्छ क्या त. साउन्डिङ क्वाइट बदमास सुनेको है, तर इट इज नट एनिथिङ रिलेटेड टु दोज वर्ड्स. इट इज FAKNA फाक्ना भन्छ. सो यो एन्टायर स्ट्रेस लाल पुल भन्छ यहाँनिर. यो भयङ्कर डेभलप भएछ अहिले. अहिले त अब है घरद्वारहरू धेरै बनिएछ. यो घरहरू त पुरानो हो, आई स्टिल रिमेम्बर. तर अब मैले अगाडि सुनेको छु कि यहाँनिर अगाडितिर ठुल्ठुलो हाउसिङहरू कम्प्लेक्सहरू बनिएको छ भनेर. लेटमी चेक इट आउट अब छ कि छैन. यस, यो जग्गा यहाँ रहेछ हाउसिङहरू भनेर चाहिँ. आई डोन्ट नो वेदर यु क्यान सी इट विथ द क्याम अर नट, बट त्यहाँ चाहिँ रहेछ तपाईँको हाउसिङ. इट इज सर्ट अफ ड्युप्लेक्सहरू टाइपको बनाएको रहेछ. ड्युप्लेक्सहरू रहेछ, बन्च अफ ड्युप्लेक्स. मोटामोटी लाल पुल सक्यो पनि अब यो गाउँघरको चाहिँ मलाई नाम याद छैन, तर हाम्रो अफिसियल उयसमा चाहिँ तपाईँको ल्याङ्ग्वेजमा अर नदेखि हामी अफिसियल्ली चाहिँ
यो पर्टिकुलर सेक्सनलाई चाहिँ हामी बुधकरण भनेर चिन्छौँ हैन। अब यहाँबाट बुधकरण धेरै अलिक लामो परसम्म स्ट्रेच हुन्छ। यो बाटो तपाईँको यो मोडबाट सिधै गयो भने तपाईँको नक्सलबारी कलेज है सात भैया पर फेरि तपाईँको नेसनल हाइवे अब उयसमै पुगिहाल्छ। नक्सल बागडोगरा रोडमै पुगिहाल्छ। यहाँ अगाडि पुगेर चाहिँ म नक्सलको बाबुपाडा भन्ने जग्गा पस्छु होला मोस्ट प्रोबेब्ली। बाबुपाडै भन्छ बाबुपाडा पस्छु। त्यहाँबाट चाहिँ म जस्ट टेक अ लिटल राइट इन अर्डर टु गेट इन टु द प्रपर हार्ट अफ नक्सल। अब चाहिँ म बाबुपाडा पक्का पसेँ। सो नक्सलको अब जहाँनिर म गएर मेरो भिडियोलाई अफ गर्छु त्यो जस्ट हाफ एन्ड हाफ किलोमिटर जस्तो अगाडि खालि छ। सो एभ्रिबडी आई कम टु द पोइन्ट टु पोइन्ट रोडवे फ्रम कदमा मोड टु नक्सलबाडी। यो यसलाई पानीघट्टा मोड पनि भन्छ यहाँनिर पनि। सो दिस वुड बी माई एन्ड अफ द ब्लक। सो एभ्रिबडी सी यु on the next block. Stay safe. Signing out from Naxal. Bye bye.